ImageKhabar.com. मह उत्पादनमा कमी आउन थालेपछि नवलपुरका मौरी पालक कृषकहरू चिन्तित भएका छन्। मह राम्रो उत्पादन हुने समयमा नै मह उत्पादन ह्रास आएपछि मर्कामा परेको उनीहरूको गुनासो छ। विगत तीन वर्ष यता मह उत्पादनमा 50% ह्रास आएको नेपाल मौरी पालन किसान संघका गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष चण्डिका लामिछानेको भनाइ छ। पहिले खेती लगाउँदा एउटै सिजनमा धेरै थरीका बाली लगाउने प्रचलन थियो। गहुँमा तोरी छर्ने, तोरीसँगै मसुरो छर्ने तथा आलससँगै तोरी पनि छरिन्थ्यो, जसले गर्दा फूल फुल्ने समय फरक फरक हुन्थ्यो। मौरीले लामो समयसम्म फूलको रस पाउँथे र मह पनि उत्पादन राम्रो थियो। तर अहिले आधुनिक उपकरणको प्रयोगसँगै विषादीका कारण मह उत्पादनमा ह्रास आएको लामिछाने बताउनुहुन्छ। विभिन्न फापर फिलिङ जुन झुसे तिल पनि भनिन्छ, यी चिजहरू तेलन बालीहरू लगभग लोप हुन लागिसकेको अवस्था छ। यस्तो पनि गरिराखेको छ भने तोरी छर्ने क्रम भने पहिलाभन्दा अलिकति बढेको छ। यसकारण एकैचोटि मङ्सिरको सिजनमा प्रशस्त चरण हुन्छ, तोबाकोहरू चरण पनि घटिरहेका छ। विगत 25 वर्षदेखि देवचुली नौ विशालटारमा मौरी पालन व्यवसाय गर्दै आउनुभएका राजेन्द्र रावलले एउटा घरबाट सुरु गरेको व्यवसाय अहिले 100 घर पुगेको छ। सुरुवातका दिनमा 40-60 केजीसम्म एउटा घरबाट मह उत्पादन हुने गरेकोमा केही वर्ष यता मह उत्पादनमा ह्रास हुँदै आएको रावल बताउनुहुन्छ। खपत हाम्रै नेपालमा यति मह खपत छ कि यो कोरोनाको अवस्थादेखि मह खपत अत्याधिक छ, तर उत्पादनमा एकदम ह्रास भइरहेको छ। अब यो उत्पादनलाई के कसरी बढाउन सकिन्छ भनेर प्रयासरत छ। नवलपुरमा मात्रै करिब 200 कृषक मौरी पालनमा लागेका छन्। थोरै लगानी र कम मेहनत पर्ने भएकोले यस व्यवसायमा कृषकको आकर्षण बढेको छ। तर विभिन्न समस्याबाट मौरी पालन कृषक गुज्राउनु परेको नेपाल मौरी पालक महासङ्घ नवलपुरका अध्यक्ष यदुनाथ कण्डेलले बताउनु भएको छ। स्थानीय तह र प्रदेशले मौरी पालकलाई सहयोग गरेको भए पनि उत्पादनमा कमी हुँदा समस्या आएको कण्डेल बताउनुहुन्छ। गैनाकोट काउसुतीमा पकेट क्षेत्रका कार्यक्रमहरू सञ्चालन भएका छन् र जो संगठित रूपमा आबद्ध नभएका किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मोडल फर्मको रूपमा सम्बोधन गरेको छ राज्यले। र सँगसँगै हाम्रो देवचुली नगरपालिकामा अहिले मौरी ब्लक कार्यक्रम पनि सञ्चालन भएको छ। कोभिड महामारीपछि महको माग बढेकाले बजारको माग धान्न नसकेको कृषक बताउँछन्। नीतिगत रूपमा चरीचरणको उचित व्यवस्थापन, बालीमा विविधीकरण, वास्तविक किसानमुखी अनुदान, सहुलियत, बीमा र जनचेतनाका कार्यक्रम सरकारबाट हुन सकेमा मात्रै मौरी पालक कृषक लाभान्वित हुनका साथै महको उत्पादनमा पनि वृद्धि गर्न सकिने कृषकको भनाइ छ। इमेज न्यूजका लागि विवेक भण्डारी, नवलपुर। For more news and updates, subscribe, like and follow.